पनि यहाँको साथीहरूको धेरै माग थियो कि तपाईँको जुन बेला उठ्यो नि पहिलो कार्यकालमा, अनि होइन जेजी तपाईँ अध्यक्ष हुने बेलामा एकचोटि कन्फ्रेन्स गराउनु कुलमाजीले आउनु भने यहाँ सबैलाई अब त्यो समय के होला त्यो दुनियाँ होला, फेरि यहाँ पनि मेरो पनि आफ्नै है सङ्गठन यताउति आफ्नो पारिवारिक दुनियाँ हुन्छ नि त, त्यो मिलेन अनि पछि मिल्यो भने मिला नि त ट्रासीलाई त भनिएको थिएँ मैले उता होइन मिल्यो भने अनि पछि अहिले चाहिँ फेरि तपाईँ स्विजरल्यान्ड आउनुभएको भनेको त मलाई त थाहा थिएन, उहाँले अस्ति नै मेसेज गर्नु चाहिँ भनेरै हुन्थ्यो नि भन्नुभयो भने उहाँले पनि फिस मलाई चाहिँ शङ्का चाहिँ के लाग्यो भने तपाईँले त्यतिकै मेसेज चाहिँ गर्दैन केही न केही पऱ्यो होला केही पऱ्यो भने मलाई फोनै गर्नुहोस् भने मैले फोन नम्बर उहाँलाई मेसेज गरेँ होइन किनभने अब उहाँले त्यतिकै त मेसेज गर्दैन केही त होला भन्ने त लाग्यो मलाई। अनि त्यही भन्दा पछि पो त्यो अर्जुनजीले अर्जुनजीलाई तपाईँले भन्नुभएको ए त्यही त अनि उहाँले के भन्नुभयो भने कुलमानजीहरू चाहिँ स्विजरल्यान्ड हुनुहुन्छ यता बेल्जियम पनि आउनेछ अनि तपाईँ सम्पर्क गर्नुहोला भनेर नम्बरमा होइन के कुरा बेल्जियम पनि आउने भनेपछि त अब स्वाभाविक रूपले फेरि ब्रसेल्स हो म त उहाँ टाढो छु काम भ्याउँदैन भन्नु पनि मिल्दैन होइन त्यो पनि छ नि होइन त्यो त हुँदैन फेरि कुलमानजी त अनि मैले तपाईँलाई मेसेज गरेँ अनि फोन गरेको त्यो राति सुत्नुभयो होला अनि उहाँ अनि मैले पछि फेरि के छ भने कार्यक्रम के छ को छ मैले डिटेल त बुझ्नु पऱ्यो नि फेरि अर्जुनजीलाई किनभने मैले त्यतिकै फेरि सूचना दिने पनि भएन अहिले जस्तो म त फेरि जवाब दिने ठाउँ पनि छु नि यहाँ त होइन जवाब पनि दिनु पऱ्यो अनि डिटेल बुझ्दाखेरि पो फेरि उहाँले के भन्नुभयो भने त्यो मन्त्रालयको सचिव उहाँ के भन्छ अर्थको अहिले ऊर्जामा सरुवा भएको को बाबुराम बाबुराम भन्थ्यो बाबुराम भण्डारी के बाबुराम भण्डारीले आज उहाँले त उहाँसँगै हुनुहुन्छ भने जस्तो लाग्यो सुने कि मैले त बाबुराम भण्डारी मैले त तपाईँ नै बाबुराम भण्डारी होला है अनि उहाँ पनि सँगै हुनुहुन्छ अनि उहाँले उहाँलाई स्वागत र सम्मान नगरिकन हामी रहन सकेनौँ, त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घ बेल्जियमले हामीले उहाँको यो गौरवमय उपस्थितिमा उहाँलाई कुलमान घिसिङ
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक उहाँलाई हामीले सगौरव यहाँ पाएका छौँ र आज हामी यो कार्यक्रम आयोजना गर्न गइराखेका छौँ र कार्यक्रमलाई विलम्ब नगरिकन म अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई हामीले यसै क्रममा म आसन ग्रहणलाई अगाडि बढाउने क्रममा क्रमैसँग छोटो यो आसन ग्रहण क्रमलाई जोड्नेछु र आसन ग्रहण गर्ने क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ बेल्जियमका संस्थापक अध्यक्ष पेम्बागिर हुसेर्पा पिजीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ बेल्जियमकी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा किडुप बेल्जियमका अध्यक्ष सोनाम लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्दा